प्रिय विद्यार्थी साथीभाइ बहिनीहरू, कार्यक्रम बादल इङ्ग्लिस क्लासेसमा यहाँहरूलाई मिठो नमस्कार तथा हार्दिक स्वागत छ। सधैँझै टेक पार्टनर सत्येन्द्र गुप्ताको साथमा म राम विश्वास महतो यानी यहाँहरूकै चिरपरिचित सर आरबी सर उपस्थित भइसकेका छौँ लिएर कार्यक्रम बादल इङ्ग्लिस क्लासेस। प्रिय साथीभाइ बहिनीहरू, हामी हिजो चाहिँ आर्टिकलको बारेमा पढ्यौँ। आर्टिकल चाहिँ दुई किसिमको हुन्छ, एउटा हाम्रो इन्डिफिनिट आर्टिकल हुन्छ भने अर्को चाहिँ हाम्रो डिफिनिट आर्टिकल हुने गर्छ। त्यस्तै हामीले डिफाइन गरेको थिए ए एन्ड द आर कल्ड आर्टिकल। ए एन्ड द आर कल्ड आर्टिकल। अब आर्टिकललाई दुई भागमा डिभाइड गरेको छ। इट इज डिभाइडेड इन टू पार्ट्स। दे आर indefinite article and other definite article. And what is indefinite article? What is indefinite article? Then you can say, or we can say, a and an are called indefinite article. फिर साथीहरु त्यस्तै अब definite article यसको पनि डिफाइन गर्न सक्छौँ हामी। What is definite article? भने हामी भन्न सक्छौँ the is called definite article. The word the is called definite article. दले चाहिँ डिफिनिट आर्टिकल भन्ने गर्छ। अब त्यस्तै भाइ बहिनीहरू, हिजो चाहिँ हामी डिफिनिट आर्टिकलको बारेमा स्टडी गर्यौँ। डिफिनिट आर्टिकल बारेमा स्टडी गर्यो, अर्थात् हामी युज अफ ए और एन हामी स्टडी गर्यो। ए र एनको प्रयोगको बारेमा हिजो चाहिँ हामी स्टडी गर्यो। अब यसमा हामी यो जाने कि ए को प्रयोग कहाँ गर्ने र एनको प्रयोग कहाँ गर्ने भने हामीले थाहा छ। अनि हामी जो स्टडी गरे कि सिंगुलर काउन्टेबल नाउनको अगाडि चाहिँ हामी ए वा एनको प्रयोग गर्ने, अनि जुन नाउन चाहिँ तपाईको भवेल साउन्डबाट सुरु भएको हुन्छ, भवेल साउन्ड भने यसमा हामी एन प्रयोग गर्ने। त्यस्तै यदि कन्सोनेन्ट साउन्ड चाहिँ छ भने त कन्सोनेन्ट साउन्डबाट सुरु भएको छ भने त्यसमा हामी के गर्ने भने ए को प्रयोग गर्ने, अ को प्रयोग गर्ने। भाइ बहिनी यसको बारेमा हामी हिजो स्टडी गर्यो, यसको बारेमा हामीले पुरै डिटेल स्टडी गरे। अनि भाइ बहिनी त्यस्तै अब कसरी गर्यो भने यसलाई भवल साउन्डको भने हामी मिलाउन सक्छौँ। अ देखि अमसम्म यदि आयो भने हामीले के गर्नुपर्ने हो, एन गर्नुपर्ने हो। नेपालीमा तपाईँले थाहा लाग्न सक्छ, लगाउन सक्नुहुन्छ। त्यस्तै क देखि ज्ञसम्म यदि आउँछ भने यसमा हामी के गर्ने हो भने अ को प्रयोग गर्ने हो। यो धेरै इम्पोर्टेन्ट ट्रिक हो ए र एनको लागि, यसले माइन्डमा राख्नु होला। जस्तै कि तपाईँको बुक, अब बुक आउने बित्तिकै के भइरहेछ, तपाईँको फर्स्टमा बी आइरहेछ, बी यानि त्यो कदेखि ज्ञसम्म बिचमा पर्छ, यसबाट हामी अ गर्ने गर्छौँ, अ बुक। त्यस्तै पेन, अब पेनको अगाडि चाहिँ हामी मिलाउनु सुरुवात पेन, अब पबाट सुरु भइरहेछ, यानि त्यो के हो कदेखि ज्ञसम्म बिचमा यस भएको साउन्डबाट चाहिँ सुरु भइरहेछ, त्यसैले हामी अगाडि के गर्छौँ ए प्रयोग गर्ने गर्छौँ। त्यस्तै आवर, अब आवर चाहिँ एचबाट सुरु भएको हुन्छ, त्यसमा एन प्रयोग हुन्छ। धेरै पनि यसमा कन्फ्युजन हुन्छ, त्यसैले तपाईँहरू कन्फ्युज नहुनु, किनभने यसलाई हामी उच्चारण गर्नु। जस्तै कि आवर, आ फर्स्टमा आ आइरहेछ, त आ चाहिँ कदेखि गएको बिचमा पर्दैन, त्यसैले हामी यसमा एनको प्रयोग गर्छौँ। त्यस्तै भाइ बहिनीहरू धेरै यस्तै सर्टकटमा अनि सर्ट फर्ममा धेरै भाइ बहिनीहरू समस्या हुन्छ। त्यो सर्ट फर्मले टेन्सन नलिनु, सर्ट फर्ममा पनि के हुन्छ हाम्रो त्यो त्यस्तै एकदम मिलाउनु, साउन्ड उच्चारण गर्नु होला। उच्चारणमा कुन आइरहेछ साउन्ड त्यस उच्चारण गर्नु। यदि कन्सोनेन्ट साउन्ड आउँछ भने अ प्रयोग गर्नु होला, अनि भवेल साउन्ड आउँछ भने तपाईँहरूले एन प्रयोग गरे। जस्तै कि एलडिओ, अब एलडिओ, अब एल त यस्तो लेखिन्छ, यस्तो उच्चारण हुन्छ एल। यो त अ बिचमा पर्छ, कति ज्ञसँग बिचमा पर्दैन, त्यसैले यहाँ के गर्छौँ हामी एन चाहिँ प्रयोग गर्ने गर्छौँ। बट त्यस्तै सिडिओ, अब सिडिओमा हेर्नु, सिडिओ अब फर्स्टमा के आइरहेछ सी, अब सी आइरहेछ त सत भयो, अब यरलको बिचमा पर्छ, कखदेखि लिएर ज्ञसँग बिचमा परिरहेछ, कदेखि ज्ञसँग बिचमा, त्यसैले यसको अगाडि हामी के प्रयोग गर्छौँ अ को प्रयोग गर्ने गर्छौँ। त्यस्तै भाइ बहिनीहरू, तपाईँहरूले मलाई आशा छ तपाईँहरू हिजो ए र एनको प्रयोग बुझ्नुभयो होला, युज बुझ्नुभयो होला र प्रयोग पनि गर्नुहुन्छ, र साथै आजदेखि अब गल्ती सायद गर्नु हुँदैन, मलाई आशा छ, पूर्ण विश्वास छ। अब यस्तै हामीले आज पढ्नुपर्ने हो भने डिफिनिट आर्टिकलको बारेमा। डिफिनिट आर्टिकलको वाट इज डिफिनिट आर्टिकल, वाट इज
डिफिनिट आर्टिकल भनेको के हो भने डिफिनिट आर्टिकल हामी डिफाइन गर्न सक्छौँ। द इज कल्ड डिफिनिट आर्टिकल सुरु गर्नुभन्दा पहिला म विद्यार्थी भाइ बहिनीहरूसँग साथी भाइ बहिनीहरूसँग भन्न चाहन्छु कि यो जुन हाम्रो बादल इङ्ग्लिस क्लासेस छ यो चाहिँ हाम्रो नेपाली र अङ्ग्रेजी दुवै मिडियममा चाहिँ सञ्चालन हुन्छ, प्रसारण हुन्छ र यो चाहिँ तपाईँको सानो क्लासदेखि लिएर हाम्रो +2 लेभलसम्मका विद्यार्थी भाइ बहिनीहरूले मध्यनजर गरेर हामी यो सानो प्रयास गरेका छौँ र यो तपाईँहरूलाई कारगर हुन्छ, तपाईँहरूलाई सहयोग पाउँछ, तपाईँहरूको पढाइमा थप सहयोग हुन्छ भनेर हामीले यसलाई सानो प्रयास गरेछौँ र हामीले आशा छ कि तपाईँहरूलाई हाम्रो यो सानो प्रयास मन पर्नेछ भनेर। अनि डिफिनिट आर्टिकल र डिफिनिट आर्टिकल यसमा हामी यो भन्न चाहन्छौँ तपाईँहरूसँग, यदि प्लिज तपाईँहरू एसीको क्यान्डिडेट हुनुहुन्छ, एसीको स्टुडेन्ट्स हुनुहुन्छ भने प्लिज यसलाई ध्यान दिएर सुन्नु होला, किनभने यो जुन आर्टिकल छ आर्टिकलबाट इक्जाममा तपाईँको एउटा अवश्य नै हुन्छ, इक्जाममा सोली तपाईँको आउँछ त आउँछ नै। त्यसैले यसले धेरै राम्ररी स्टडी गर्दा राम्रो हुन्छ हामीलाई, किनभने हाम्रो इक्जाममा त आउने छ नि तपाईँको 6 मा पनि 6, 7, 8, 9, 10 अर्थात् डिएलई र एसी यो इक्जाममा एकदम नेसेसरी छ कि आउँछ त आउँछ नै। त्यसैले यसले ध्यान दिएर सुन्नु होला। अनि यो 6 देखि 7, 8 दशा पढ्दाखेरि पनि एसीसम्म जाँदा पनि बच्चाहरूले कन्फ्युजन छ, भाइ बहिनी साथी भाइ बहिनीहरूले कन्फ्युजन हुन्छ भने त्यही भएर कन्फ्युजन नहुनु। र दको युज अफ दमा धेरै भाइ बहिनीहरूले कन्फ्युजन हुन्छ, धेरै भाइ बहिनी डाउट हुन्छ। त्यसैले आफ्नो डाउटलाई जतिदेखि डिलिट गरिदिनु र साफ एकदम त्यो कन्फर्मलाई सेभ गर्नु तपाईँको सही कुरालाई। अनि आज हामी डिफिनिट आर्टिकलको बारेमा पढ्नेछौँ र प्रिय साथी भाइ बहिनीहरू डिफिनिट आर्टिकलको बारेमा पढ्नुभन्दा पहिला यदि तपाईँलाई यसको भिडियो हेर्नुपर्ने हो भने तपाईँले भन्न चाहन्छु म यो कार्यक्रम बादल इङ्ग्लिस क्लासेस बाई आरबी सर यो चाहिँ तपाईँको यो रेडियो बादलमा मात्र होइन, रेडियो बादलको आधिकारिक युट्युब च्यानल बादल टिभीमा पनि हेर्न सक्नुहुनेछ। सर्च गर्नु होला बादल टिभी, अनि आउँछ बादल टिभी सर्च गरिसकेपछि तपाईँ त्यहाँ लेख्नु होला बादल इङ्ग्लिस क्लासेस। भिडियोमा तपाईँको मेरो सबै भिडियोहरू त्यहाँ अपलोड गरिएको छ, त्यो सबै भिडियो तपाईँहरू पाउन सक्नुहुन्छ। र साथै अझ मेरो इङ्ग्लिसको इन्ट्रेस्टेड टपिकहरू चाहिन्छ, अझ इन्ट्रेस्टेड नलेजहरू चाहिन्छ भने तपाईँहरू युट्युबमा गएर क्लासेस बाई आरबी सर सर्च गर्नुहोला, अनि त्यहाँ पनि मेरो भिडियोहरू अपलोड गरिएको छ। त्यसैले तपाईँहरू त्यहाँबाट पनि लिन सक्नुहुनेछ। त्यहाँ चाहिँ क्लासेसहरूको छुट्टा क्लासेस पनि गराएको हुन्छ, भिडियोहरू छन् र साथै तपाईँको सानो र ठुलो सबै किसिमको नलेजहरूले राखिएको छ। बट यो चाहिँ हाम्रो कार्यक्रम हिसाबले चल्छ, त्यहाँ चाहिँ सबैको राखिएको छ। त्यसैले भाइ बहिनीहरू त्यहाँबाट पनि तपाईँहरू लिन सक्नुहुन्छ, सर्च गर्न सक्नुहुन्छ। अब भाइ बहिनीहरू अब डिफिनिट आर्टिकल भनेको के हो भने तपाईँ अहिले रेडियो बादलबाट बादल इङ्ग्लिस क्लासेस प्रोग्राम बादल इङ्ग्लिस क्लासेस सुन्दै हुनुहुन्छ आरबी सरको साथमा। त्यसैले आरबी सर साथमा भनेर बस्नु, किनभने तपाईँ धेरै इम्पोर्टेन्ट पढ्न जाँदै हुनुहुन्छ डिफिनिट आर्टिकल युज अफ द। त्यसैले यसले ध्यान दिएर सुन्नु होला र आरबी सरको साथमा भनेर बस्दै गर्नु अर्थात् मसँग, ताकि तपाईँको पुरै युज अफ दको बारेमा समस्या छ, केही डाउट छ त्यो क्लियर भइहालोस् भनेर। अब हेरौँ फर्स्टमा के भन्दैछ भने हामी एउटा नियम दुईवटा लेखेछु, त्यसपछि अझ म भन्नेछु। बिफोर अ नाउन वी वान्ट टु पार्टिकुलराइज इट अवर रिपिट इट। यसको अर्थ के हुन्छ भने कुनै नाउनको दोस्रो पटक प्रयोग हुँदा त्यसको अगाडि हामी दको प्रयोग गर्ने गर्दछौँ। भाइ बहिनी ध्यान दिएर सुन्नु होला, कुनै नामको अगाडि प्रयोग गर्छु द कब गर्छु भने कुनै नाउन यदि रिपिट भइरहेछ, दोस्रो पटक प्रयोग भइरहेछ अथवा रिपिट हुन्छ भने त्यसको अगाडि हामी के प्रयोग गर्छौँ भने दको प्रयोग गर्छौँ। चाहे त्यो पेन होस् बुक होस् जस्तो हुँदाखेरि पनि हामीलाई इफेक्ट पर्ने छैन। इक्जाम्पलमा लिन सक्छौँ, जस्तै कि he gave me a pen the pen was useful। अब यसमा हेर्नु भाइ बहिनीहरू he gave me a pen, अब यो पेनमा त फर्स्टचोटि यो पेन आएछ, त्यसैले हामी के गर्छौँ यहाँ बट फेरि अर्को सेन सुरु हुने बित्तिकै आइरहेछ पेन आएछ, अरू थाल्केपछि यो पेन रिपिट भइरहेछ, यो पेन के भइरहेछ रिपिट भइरहेछ अर्थात् यो दोस्रो पटक प्रयोग भइरहेछ। त्यसैले हामी यहाँ के गर्छौँ द पेन वाज युजफुल। he gave me a pen the pen was useful। अब यसमा हेर्नु भाइ बहिनीहरू एउटा पेनमा यहाँ अ छ र अर्को पेनमा यहाँ द छ। त्यसैले भाइ बहिनीहरू अब ध्यान दिएर हेर्नु, यो पहिला जुन पेन छ यसो रिपिट भएको छैन, दोस्रो पटक प्रयोग भएको छ, बट जुन अर्को सेन सुरु गर्ने बित्तिकै यहाँ हेरेको छु पेन छ,
भने यसको अर्थात् हामी बुझिरहेछौँ त हामी हेरिरहेछौँ यो पेन दोस्रो पटक प्रयोग भइरहेछ अर्थात् यो रिपिट भएछ त्यसरी रिपिट भएको नाउनको अगाडि चाहिँ हामी के प्रयोग गर्छौँ द को प्रयोग गर्छौँ र द को प्रयोग चाहिँ तपाईको काउन्टेबल नाउनसँग पनि हुन्छ अनकाउन्टेबल नाउनसँग पनि हुन्छ सिङ्गुलरसँग पनि हुन्छ त्यस्तै भए पनि यसको प्रयोग हामी हेर्छौँ विशेष स्पेसल रुल बुझौँ न यसको हामी स्पेसल हो ल ल ल अनि हामी भर्खर पढे स्टडी गरे एउटा नियमको कस्तो हुन्छ भने बिफोर अ नाउन इफ यु वान्ट टु पर्टिकुलराइज इट अर रिपिट इट अब यसले भाइ बहिनी ध्यान सुन्दै हेर्नु यदि कुनै नाउन छ दोस्रो पटक प्रयोग हुँदा अब त्यसको रिपिट त्यस्तै नाउनले रिपिट त्यो नाउन रिपिट हुन्छ भने त्यो नाउनको अगाडि हामी के प्रयोग गर्छौँ भने द को प्रयोग गर्छौँ वेयर यु क्यान युज द अनि अरू इक्जाम्पल लिन सक्छौँ जस्तै कि दिस बुक अब दिस इज द बुक आई वान्ट टु बाई दिस इज द बुक आई वान्ट टु बाई अब यसमा ध्यान दिएर हेर्नु होला भाइ बहिनीहरू दिस इज द बुक आई वान्ट टु बाई दिस इज द बुक आई वान्ट टु बाई अब यसमा पर्टिकुलराइज गरिरहेछ एकदम तोकेर भनिरहेछ कि यो त्यही किताब हो अथवा यो त्यही किताब हो जसलाई म किन्न चाहन्छु अब यस्तो हुन्छ अब अर्को हेर्नु हामी धेरै जस्तो गर्न सक्छौँ दिस इज द पेन आई वान्ट टु बाई दिस इज द हाउस आई वान्ट टु सेल यस्तो धेरै कुरा हामी भन्न सक्छौँ दिस इज द सङ आई वान्ट टु लिसन दिस इज द सङ आई वान्ट टु लिसन यस्तो कुराहरू धेरै कुरा भन्न सक्छौँ अति दोस्रो पटक प्रयोग हुँदाखेरि पनि अथवा त्यसलाई तोकेर भन्छ पर्टिकुलराइज गर्छ विशेष बताउँछ त्यसले त्यहाँ हामी चाहिँ के गर्छौँ भने द को प्रयोग गर्छौँ त्यस्तै साथीभाइ पनि अब हामी अर्को नियममा जाब अर्को के हुनसक्छ भने बिफोर द नेम्स अफ रिभर्स वी क्यान युज द बिफोर द नेम्स अफ रिभर्स नदीहरूको नामको अगाडि नदीहरूको नामको अगाडि हामीले द को प्रयोग गर्नुपर्दछ हामी द को प्रयोग गर्न सक्छौँ जस्तै हेर्ने भने द कोशी द नारायणी द कर्णाली द गङ्गा द जमुना द बागमती एक्सेट्रा यस्तो हामी प्रयोग गर्न सक्छौँ इक्जाम्पल लिन सक्छौँ विद्यार्थी भए पनि अब तपाईँ दुईवटा नियम जान्नुभयो जस्तै कि फर्स्ट नियम मैले भने के कुनै नाउन दोस्रो पटक प्रयोग हुन्छ या त्यसलाई तोकेर भन्छ भने त्यसलाई अगाडि हामी के प्रयोग गर्छौँ त्यो नामको अगाडि हामी के प्रयोग गर्छौँ भने द को प्रयोग गर्छौँ त्यस्तै एउटा अझ सिक्नुभयो तपाईँ दोस्रो नियममा कि वी क्यान युज द बिफोर द नेम्स अफ रिभर्स नदीहरूको नामको अगाडि द को प्रयोग गरिन्छ जस्तै द नारायणी द बागमती द गण्डकी द जमुना द गङ्गा द कर्णाली इत्यादि यस्ता नामहरूले हामीले लिन सक्छौँ त्यस्तै भाइ बहिनीहरू वी क्यान युज द बिफोर द नेम्स अफ ओसियन्स क्यानल्स गल्फ्स फल्स आइसल्यान्ड ब्यारेज डिजर्ट्स अर्थात् हामी नेपालीमा यसलाई भन्न सक्छौँ भाइ बहिनीहरू सागर महासागर नहरहरू खाडीहरू टापुहरू मरुभूमिहरूको नामको अगाडि द को प्रयोग गरिन्छ जस्तै द पेसिफिक ओसियन द इन्डियन ओसियन द रेड सी द एसियन सी द कोसी ब्यारेज द बे अफ बेङ्गल इत्यादि यस्ता नामहरूलाई हामी लिन सक्छौँ त्यस्तै भाइ बहिनीहरू अर्को नियम के हो भने हामी यहाँ भन्न सक्छौँ भाइ बहिनीहरू जस्तै कि नम्बर 4 बिफोर द नेम्स अफ रिलिजियस बुक लिसन भाइ बहिनी ध्यान दिएर सुन्नु होला वी क्यान युज द बिफोर द नेम्स अफ रिलिजियस बुक धार्मिक ग्रन्थहरू वा धार्मिक किताबहरूको नामको अगाडि हामीले चाहिँ के गर्छौँ भने द को प्रयोग गर्छौँ द को प्रयोग हुन्छ जस्तै द रामायण द कुरान द गीता द महाभारत यस्तो धेरै किताबहरू नाम जस्तो धार्मिक ग्रन्थहरू किताबको नाम अगाडि हामी चाहिँ के गर्छौँ भने द को प्रयोग गर्न सक्छौँ we can use the before the names of religious book धार्मिक ग्रन्थको नामको अगाडि चाहिँ हामी के को प्रयोग गर्छौँ भने द को प्रयोग गर्छौँ जस्तै
द गीता, द रामायण इट्सेट्रा हामी लिन सक्छौँ। त्यस्तै भाइ बहिनीहरू अर्को पनि हामी लिन सक्छौँ। अर्को नियम हेर्ने हो भने जस्तै कि वी क्यान युज द बिफोर द माउन्टेन रिजन्स बट नट द नेम अफ द समिट इज गिभेन। अर्थात् द को प्रयोग हामी पहाडको श्रृङ्खलाको अगाडि लाग्छ तर पहाडको चुचुरोको नामको अगाडि चाहिँ लाग्दैन। जस्तै हिमालय, जस्तै हिमालयज, द अल्प्स, बट माउन्ट एभरेस्ट अगाडि हामी मकालु, त्यस्तै माउन्ट एभरेस्ट यहाँ पनि हामी प्रयोग गर्न सक्दैनौँ। द हिमालयज गर्न सक्छौँ, द एप्स गर्न सक्छौँ इत्यादि यस्तो नामहरू हामी इक्जाम्पलमा लिन सक्छौँ। त्यस्तै भाइ बहिनीहरू अर्को इक्जाम्पल हेर्ने हो भने हामी जस्तै कि द हिमालयज, द अल्प्स, द माउन्ट एभरेस्ट हुँदैन बट यहाँ चाहिँ के प्रयोग हुँदैछ माउन्ट एभरेस्ट भन्न सक्छौँ हामी। द माउन्ट एभरेस्ट हुँदैन, जस्तै त्यो रेन्ज बताइरहेछ। त्यस्तै साथीभाइ पनि अर्को हामी हेर्न सक्छौँ वी क्यान युज द बिफोर द नेम्स अफ रिलिजियस बुक। धार्मिक ग्रन्थहरूको नामको अगाडि चाहिँ हामी के प्रयोग गर्छौँ भने द को प्रयोग गर्छौँ। त्यस्तै वी क्यान युज द बिफोर द नेम्स अफ युनिक थिङ्स अवर प्लानेट्स। जस्तै तपाईँ भन्न सक्नुहुन्छ भाइ अनौठो वस्तु वा संसारमा एउटै भएको वस्तुहरूको वा ग्रहहरूको नामको अगाडि हामी द को प्रयोग गर्न सक्छौँ। जस्तै द अर्थ, द भेनस, द स्काई, द मुन, द प्लेटो, द सन इत्यादि यस्ता नामहरूलाई हामी लिन सक्छौँ। त्यस्तै साथीभाइ बहिनीहरू अर्को हेर्ने हो भने 7 नम्बरमा अर्को हेर्ने हो भने कस्तो भने वी क्यान युज द बिफोर द सुपरलेटिभ डिग्री अफ एन एडजेक्टिभ। वी क्यान युज द बिफोर द सुपरलेटिभ डिग्री अफ एन एडजेक्टिभ भन्दाखेरि कुनै एडजेक्टिभको सुपरलेटिभ डिग्रीको अगाडि हामी द को प्रयोग गर्ने गर्छौँ। जस्तै कि द बेस्ट, द यङ्गेस्ट, द ओल्डेस्ट, त्यस्तै द स्मलेस्ट, सीता इज द टलेस्ट गर्ल इन हर क्लास। यानि सुपरलेटिभ डिग्रीको अगाडि चाहिँ हामी के प्रयोग गर्छौँ भने द को प्रयोग गर्छौँ। प्रिय विद्यार्थी साथीभाइ बहिनीहरू ध्यान दिनु होला सुपरलेटिभ डिग्रीको अगाडि चाहिँ हामी के प्रयोग गर्छौँ द को प्रयोग गर्छौँ जसको अन्तमा चाहिँ हाम्रो इएसटी लागेको हुन्छ। टलेस्ट, स्मलेस्ट, बिगेस्ट इत्यादि यस्ता कुराहरू लागेका हुन्छ। प्रिय साथीभाइ बहिनीहरू त्यस्तै तपाईँ हेर्न सक्नुहुन्छ जस्तै कि बेस्ट हुन्छ हि इज द बेस्ट यस्तो कुरा भन्न सक्छौँ हामी। राम इज द बेस्ट स्टुडेन्ट्स इन हिज स्कुल यस्तो हुनसक्छ। राम इज द टलेस्ट बोय इन हिज क्लास यस्तो धेरै कुरा भन्न हामी सक्छौँ। यस्तो सीता इज द मोस्ट ब्युटिफुल गर्ल इन हर क्लास। त्यस्तै हामी भन्न सक्छौँ सञ्जय इज द मोस्ट ह्यान्डसम बोय इन हिज क्लास इत्यादि यस्ता कुरा हामी लिन सक्छौँ। हामी यसको अर्थ के बुझिरहेछौँ भने सुपरलेटिभ डिग्रीको अगाडि हामी द को प्रयोग गर्ने। त्यस्तै भाइ बहिनीहरू अब तपाईँहरूले अर्को नियम जान्न सक्नुहुन्छ। अब यसै क्रममा हामी अर्को नियममा अलिकति जान्ने कोसिस गरौँ। वी क्यान युज द बिफोर अ प्रोपर एडजेक्टिभ अवर we can use the before a proper adjective our nationality but not when it is the name of a language। फेरि विद्यार्थी भाइ पनि ध्यान सुन्नु होला यो पनि धेरै राम्रो नियम छ। एउटा खास नियम स्पेसल नियम यसमा धेरै विद्यार्थी भाइ बहिनी चाहिँ गल्ती गर्नुहुन्छ त्यस्तो गल्ती गरिरहेको हामीले हेर्न मिल्दछ। त्यसै ध्यान सुन्नु होला we can use the before a proper adjective our a nationality but not when it is the name of language। अर्थात् प्रोपर नाउनबाट बनेको एडजेक्टिभ वा राष्ट्रियता बताउने शब्दको अगाडि हामी द को प्रयोग गर्न सक्छौँ तर त्यही यदि भाषा बताओस् भने हामी त्यहाँ द को प्रयोग गर्न सक्दैनौँ। त्यस्तै जस्तै इक्जाम्पल हामी लिन सक्छौँ भाइ बहिनीहरू नेप्लिज नेपाली। त्यस्तै अर्कोमा हेर्न सक्छौँ भाइ बहिनीहरू
जस्तै कि इंग्लिश अब हेर्नु अब एउटामा हामी द इंग्लिश भनिरहेको छ अर्कोमा हामी केही पनि गरेर काटिदिए अब यसको अर्थ के बुझिरहेछ भने अर्कोमा जुन इंग्लिश भन्छ भने त्यो नेसनालिटी बताइरहेछ राष्ट्रियता बताइरहेछ इंग्लिश यानी अंग्रेजहरू यसले यसको अर्थ बताउँछ के भने अंग्रेजहरू अब त्यो राष्ट्रियता बताइरहेछ अंग्रेजको मान्छेहरू त अंग्रेजहरू त्यसैले हामी यहाँ द इंग्लिश भनिरहेको छौँ बट यहाँ चाहिँ भाषा भन्छ अंग्रेजी अथवा भाषाको जुन यो इंग्लिश एउटा भाषाको बदलाई बताउँछ भने हामी त्यहाँ के प्रयोग गर्छौँ भने द को प्रयोग गर्दैनौँ ध्यान दिएर सुन्नु होला भाइ धेरै राम्रो एकदम माइन्ड एकचोटि अझ भन्न चाहन्छु ध्यान दिएर सुनिदिनु होला लिसन केयरफुली प्रोपर नाउनबाट बनेको एड्जेक्टिभ वा राष्ट्रियता बताउने शब्दको अगाडि हामी द को प्रयोग गर्न सक्छौँ तर त्यही शब्द यदि भाषाको बोध भएमा कुनै पनि आर्टिकलको प्रयोग गर्दैन जस्तै कि नेप्लिज अब नेप्लिजमा हेर्नु यो नेप्लिज के भनेछ राष्ट्रिय बताइरहेछ नेपालीहरू त्यहाँ हामी द नेप्लिज गर्न सक्छौँ बट त्यो नेपाली चाहिँ भाषाले बताउँछ त्यसैले हामी यहाँ चाहिँ के गर्छौँ यहाँ कुनै पनि आर्टिकलको प्रयोग गर्दैनौँ त्यस्तै भाइ बहिनीहरू अब यसै क्रममा हामी अर्को इक्जाम्पलले पनि हेर्नुपर्ने हो अर्को we can use the before an adjective used as a plural noun ध्यान दिएर सुन्नु होला भाइ बहिनीहरू we can use the before an adjective used as a plural noun अर्थात् त्यो एड्जेक्टिभ जसको प्रयोग प्लुरल नाउनको रूपमा हुन्छ त्यस्तो यदि एड्जेक्टिभहरू आइरहेछ भने त्यसको अगाडि हामी के प्रयोग गर्छौँ भने द को प्रयोग गर्छौँ फेरि विद्यार्थी साथी भाइ बहिनीहरू ध्यान दिएर सुन्नु होला तपाईँ अहिले सुन्दै हुनुहुन्छ रेडियो बादलमा बादल इङ्ग्लिस क्लासेस आरबी सरको साथमा बनेर बस्नु किनभने हामी धेरै इम्पोर्टेन्ट कुरा आज पढ्दैछौँ त्यसैले यो कार्यक्रममा बिचैमा छोडेर नजानु होला ध्यान दिएर सुन्नु होला अनि केही समस्या छ भने त्यो भिडियो हेर्दाखेरि त्यसमा कमेन्ट गर्नु होला कमेन्टमा हामी एन्सर तपाईँलाई दिन तपाईँले सन्तुष्ट पार्ने गर्छौँ फेरि साथीभाइ ध्यान दिएर सुन्नु होला त्यो एड्जेक्टिभ जसको प्रयोग प्लुरल नाउनको रूपमा हुन्छ भने त्यसको अगाडि हामी द को प्रयोग गर्छौँ जस्तै द पुअर द डेफ द डम द ल्याम इत्यादि यस्ता नाउनहरूले हामी लिन सक्छौँ इत्यादि यस्ता इक्जाम्पलहरूले हामी प्रयोग गर्न सक्छौँ त्यस्तै भाइ बहिनीहरू तपाईँ अर्को नि हेर्न सक्नुहुन्छ we can use the before the names of musical instrument अर्थात् वाद्य यन्त्रको नामको अगाडि द को प्रयोग हुन्छ अथवा साहित्यिक सङ्गीतमा प्रयोग गर्ने यस्तो वस्तुहरूको नाम मेसिनहरूको नाम त्यो साधनहरूको अगाडि के प्रयोग गर्छौँ भने हामी द को प्रयोग गर्छौँ जस्तै द फ्लुट द मादल द पियानो द हार्मोनिया द मादल इत्यादि यस्ता नामहरूलाई हामी लिन सक्छौँ इत्यादि यस्ता कुराहरूलाई हामी लिन सक्छौँ अर्थात् बुझ्नु न म्युजिकल इन्स्ट्रुमेन्टको नामको अगाडि हामी के प्रयोग गर्ने भने द को प्रयोग गर्ने त्यस्तै प्रिय विद्यार्थी साथीभाइ बहिनीहरू अब तपाईँहरू लगभग 10 नियमहरू जान्नुभयो र यो 10 नियम तपाईँ धेरै इम्पोर्टेन्ट रहेछ त्यसैले यसको बारेमा मनन गर्नु होला यदि तपाईँ भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ यसलाई लाइक कमेन्ट र सेयर पनि गर्न सक्नुहुन्छ र साथसाथै यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न सक्नुहुन्छ ताकि मेरो सबै भिडियो तपाईँले सजिलै पाउन सक्नुहुन्छ अर्थात् तपाईँले रेडियोमा मात्र सुनिराख्नु भएको छ भने तपाईँ रेडियोमा तपाईँ त्यसलाई रेकर्ड गरेर सुन्न सक्नुहुन्छ सधैँ पटक पटक आफ्नो हिसाबले सुनेर त्यसलाई क्लियरफाई गर्न सक्नुहुन्छ त्यसैले यदि रेडियो सुन्दै हुनुहुन्छ भने त्यसलाई रेकर्ड गरेर सुन्नु ताकि झन् बेटर हुन्छ भाइ बहिनी हाम्रो त्यस्तै भाइ बहिनी अब अर्को नियममा हामी जानौँ जस्तै कि we can use the before a comparative degree used as in an idioms or two comparatives that come together ध्यान से सुन्नु ल भाइ बहिनीहरू we can use the before a comparative degree used as an idiom or two comparatives that come together अर्थात् दुईवटा कम्पेरेटिभ डिग्री सँगसँगै आएमा वा उखानको रूपमा प्रयोग भएमा दुईटैको अगाडि चाहिँ हामी द को प्रयोग गर्छौँ ध्यान दिएर सुन्नु ल भाइ बहिनीहरू
दुईवटा कम्पेरेटिभ डिग्री सँगसँगै आएमा वा उखानको रूपमा प्रयोग भएमा दुईटैको अगाडि हामी के को प्रयोग गर्छौँ भने द को प्रयोग गर्छौँ। जस्तै द हाइगर यु गो द कुलर यु फिल। द हाइगर यु गो द कुलर यु फिल। द हाइगर अनि अर्कोमा के छ भने द कुलर। यहाँ दुवै कम्पेरेटिभ डिग्रीको अगाडि चाहिँ के प्रयोग भएछ हाम्रो भने द को प्रयोग भएछ। द मोर यु रिड द मोर यु डिजायर। यसो पनि के छ कम्पेरेटिभ डिग्रीको अगाडि चाहिँ हामी के प्रयोग गर्छौँ भने द को। दुईटै कम्पेरेटिभ डिग्रीको अगाडि चाहिँ के प्रयोग गर्छौँ भने हामी द को प्रयोग गरेको छौँ। त्यस्तै भाइ बहिनीहरू अब तपाईँहरू जान्नुभयो अब द को प्रयोग लगभग 11वटा। अनि फेरि हामी भोलि भेट्नेछौँ यसै कार्यक्रम साथमा, किनभने आजको हाम्रो निर्धारित समयको अन्त्यतिर हामी आइसकेका छौँ। त्यसैले हामीले बिदा लिनुपर्छ र आज यतिमा तपाईँले सुनेर साथ दिनुभयो, आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि तपाईँलाई एकदम मुरी धन्यवाद। यति भन्दै फेरि भोलि हामी भेट्नेछौँ यसै कार्यक्रम साथमा। तबसम्म बिदा दिनुहोस् टेक पार्टनर सत्येन्द्र गुप्ताको साथमा म राम विश्वास महतो यानी यहाँहरूको चिरपरिचित सर आरबी मेहता। नमस्कार, हस्त।